So, alright, good morning, guys. Kesa khabar hoina? Aba yaha chai aba estai chha bhakhar uthiyo hoina? Chatta laera hami chai bahira chhau. यो धेरै कुराहरु भइसकेको छ हैन त्यो भएर हाँसिँदै छ हैन के हो के नि हो यो गाइस त्यस्तै छ एकजना टोयलेट गाछ छट लाएर तपाईलाई म यहाँ देखेको बिहानको भ्यू देखाइदिन्छु So, alright, guys, I'm going to settle here. I'm going to get a lock. Back here, I'm heading to. So guys, abba basan the purti rabe thamai thala. Guys, hami chha abba forke ko hai na. Kuiro lagi raat sa chatta lagra. Abba Tinjure bada forke ko. So you guys, t-shirt chha yaha chha hai na. Abba sakda hami thala dhari galne. Abba aaja chha hami Dhankuta huncha ki kya huncha abba tyanira huncha. So you guys, tapai haru lai bato ma bhetau lai ta. Guys, hami chha abba yahi chha chadeko thau ma aipugisakyau haina. Chatta lagra yaha yahi. Abba basan the pur pasna atyo. Very akalo.
त्यो पुरानो सामानहरु छ सो गाइस सतलुङ पार्कमा छौ मैले चाहिँ हामी छटलाएर यस्तो हेर्दै छौ हामी यहाँ के कस्तो छ भनेर दामी रहेछ हैन यहाँ माथि चाहिँ अहिले होटल सटल पनि खोले जस्तो छ छटलाएर अनि त यो गाइस सब छ हामी यसिन यता अल्तिर सम्म जान्छौ हैन अनि फर्किन छौ किनकि हामी आज कहाँ पुग्नु पर्ने मान्छे अनि उता रोडै रोड छोटलुङ पार्क भनेको छोटलुङ पार्क हेर्नु ल्याएको ओ कालो पर्छ भनेर हो आउनु मानेन त्यही हो गाइस गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ छोटलुङ पार्क हो होइन अनि यहाँ तलदेखि चाहिँ मेरो घर जान्छ यहाँ तलतिर हो मेरो घर चाहिँ अनि पारी देख्न सक्नुहुन्छ कुहिरो लागिरहेछ चिसो छ छट्ट लगाएर यही हो गाइस छोटलुङ पार्क तेर्थुम बसन्तपुरको लालिग रस नगरपालिकाको पार्क म्युजियम त्यहाँ चाहिँ म्युजियम पनि छ होइन पुरानो सामानहरू छ त्यही हो गाइस अब हामी हल्का फोटो सोटो हानेर हामी यहाँबाट लाग्छौँ है त गाइस यस्तो छ गाइस यहाँ अब के भन्नु चिसो छ है त्यही हो गाइस सो गाइस अब चाहिँ हामी फर्किन लागेको होइन अब हल्का फोटो सोटो खिच्यौँ अब हामी लाग्यौँ त्यही गाइस यो त्यही गाइस यहाँ चाहिँ पछि पनि आइन्छ अब है ओके गाइस अर्को ठाउँमा भेटौँ है त सो गाइस कुहिरो लागिरहेछ अहिले चाहिँ हामी कोपीमा आइपुगिसक्यौँ है हेलो सर कता लुक्नु भएको यो चाहिँ गाइस कोपी है सिन्धुवा कोपीको मेन स्पेस सो गाइस राइट नाउ वी आर इन गुराँसे डाँडा होइन अनि यहाँ पछाडि देख्न सक्नुहुनेछ यो घर पुरानो घर मेरो पछाडि आउँदैछ त्यो चाहिँ आइसक्यो यहाँनिर अब यता नरेशलाई क्वेसन नरेश सर राइड कस्तो हुँदैछ ओके गाइस तपाईँहरूलाई अब एकैचोटि कहाँ हुन्छ भेटिन्छ होइन ठाउँ ठाउँमा अब यस्तै हो ओके गाइस राइड न हामी होराइजन के छ होराइजन माउन्टेन रिसोर्टमा आइपुगिसक्यौँ होइन हाम्रो चाहिँ यात्रा हुँदैछ ओह्रालो अहिले चाहिँ झरिँदैछ सट्टो लगाएर त्यो चाहिँ आइपुग्यो सट्टो लगाएर गयो अब हामी पनि लाग्छौँ है त गाइड साइड न वी आर इन तङ्बा सो तङ्बा खाने यहाँ चाहिँ तङ्बा सोचा लगाएर तङ्बा खाने अनि चल्दिने अहिले चाहिँ हामी हिलेमा छौँ गाइड अब यहाँदेखि अब हामी झर्दैछौँ है हाम्रो अर्को राइडर आइपुग्यो तङ्बा खाने केटा माथि चढेर खानुपर्छ यसमा तङ्बा है त्यही गाइस अब हामी यहाँबाट लाग्छौँ है त गाइस यो चाहिँ धनकुटाको ओह्रालो हो होइन सट्ट लगाएर हामी चाहिँ अब झर्दैछौँ अनि हामी झरिसक्यो आयो है चट्ट लगाएर यहाँ घाम लागिरहेछ अब हामी अब गर्मीमा मर्ने भयौँ त्यही गाइस अब हामी एकैचोटि तलतिर भेट्छौँ है त ओ गाइस फाइनली हामी धनकुटा आइपुग्यो होइन सायद यहाँ अडाइरहेको छौँ हाम्रो अर्को त्यही सोल्टी आउँदैछ मासतिरबाट त्यसपछि हामी यहाँ आर्मी क्याम्पमा छौँ होइन आर्मी क्याम्पको छेउमा Hey guys, now we are waiting our friend. Oi! Hey da. Ma bakhara aipugyo haina hamro soldi. Woo! It's Yo. Nice. So, haina. Aba chai garmi hunu thalyo haina. Thik cha. Tapai haru ekchin ma arko thau ma bhetchau hai ta la. Aile hami ekchin rest garne. Guys, tyo chai Mulghat ko pul haina. Tamarkhola. देखिरहनु भएको छ त्यो खोला अनि परको चाहिँ यासक जाने बाटो अनि अहिले चाहिँ हामी छट्ट लगाएर यहाँ खाने ठाउँमा आएको छौँ होइन यहाँ नरेश्वर म छौँ छट्ट लगाएर अब यस्तै छ जिन्दगी भनेको पछाडि देख्न सक्नुहुनेछ घाम चाहिँ पुरा लागिरहेको छ छट्ट लगाएर होइन अघि त शीत रहेछ है माथि त अब चिसो थियो अब अहिले चाहिँ पुरा घाम लागिरहेछ है अब मेरो पछाडि देख्न सक्नुहुनेछ तम्बर खोला छट्ट लगाएर त्यो पुल अब त्यो पुल पुगेपछि हामी गाडी चढाउँछौँ त्यही हो हाम्रो त्यो चाहिँ पनि भर्खर आइपुगिहाल्यो होइन सेट लगाएर त्यही कहिले को अगाडि कहिले को पछाडि हुन्छ ब्याङ डुङ
Party,
अझ पोखरी भइहाल्यो अलिकति गाउँहरू परपर छ होइन अनि आज क्याम्पिङ चाहिँ यहाँ हान्दिएको है गाइज त्यही हो अब त्यस्तै छ होइन कसैलाई केही भन्नु छ भ्लगमा सबै अहिले गलिरहेछौँ होइन त्यही हो सर यहाँ सुतिसक्नुभयो त्यही गाइज आजलाई यति नै होइन तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त ल लाइफ इज ब्युटिफुल पिस